आउनुहोस् आज फेरि पनि यहाँको सामु परमेश्वरको वचन लिएर म उपस्थित भइसकेको छु। आज हामी परमेश्वरको वचन हिब्रूको अध्याय 7 लाई हामी हेर्नेछौँ र यो सुरु गर्नुभन्दा अगाडि यहाँलाई म प्रार्थनामा जोडिन चाहे। आउनुहोस् एकैछिन प्रार्थना गरौँ। महान परमेश्वर बुबा, धन्यवाद छ तपाईँलाई आज फेरि पनि तपाईँको शरणमा तपाईँको विशेष वचनको खण्ड लिएर उपस्थित भएको छु। मलाई साथ दिनुहोस् परमेश्वर, जुन कुरो तपाईँले वचनद्वारा बताउन चाहेको हुनुहुन्छ प्रभु, त्यसलाई मैले नघटाई गलत अर्थ नलाइकन बताउनमा मलाई मद्दत गर्नुहोस्। पवित्र आत्मा तपाईँको सहायतामा हरेक कुरो सम्भव छ, म विश्वस्त छु। धन्यवाद छ प्रभु, आजको समयसम्म यस घडीसम्म तपाईँले सम्हालेर राख्नुभयो, हरेकलाई सुरक्षा दिनुभयो, विवेक दिनुभयो, हरेक दुर्घटनाबाट खतराबाट बचाउनु भयो। यो संसारको महामारीमा प्रभु तपाईँले आफ्नो जनहरूलाई सुरक्षा राख्नुभएको छ। धन्यवाद छ प्रभु, तपाईँको आनन्दमय आशिषमय जीवनमा हामी अगाडि बढेका छौँ। जुन उद्देश्य लिएर तपाईँका वचन पोकेर हामी गर्दछौँ प्रभु, तपाईँको साथ सधैँभरि चाहन्छौँ। यो जुन समय मैले छुटाएर लिएको छु आज, यो समयावधिभरि तपाईँले अगुवाई गर्नुहुन्छ भन्ने आशिष माग्छु प्रभु येशूको नाममा, आमेन। आउनुहोस् त आज हामी हिब्रू अध्याय 7 को 28 पदहरूलाई हेर्नेछौँ, जुन निकै ज्यादा पदहरू हो, धेरै पदहरू हो। तैपनि सरल पढिसकेर म यहाँहरूलाई सारांशमा केही कुरो बताउनेछु। आउनुहोस्, हिब्रू अध्याय 7 मा हामी निरन्तर यो गत सप्ताहकै खण्ड हो, त्यसैले अलिक धेरै समेट्ने कोसिस गरे हौँ। आउनुहोस्, हिब्रू अध्याय 7 मा यस्तो लेखिएको छ, प्रधान पुजारी मल्कीसेदक। यो निरन्तर अध्याय 6 को यस्तो लेखेको छ, यिनै मल्कीसेदक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्रामलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्रामले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा, बिना पिता बिना माता बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। अब विचार गर त, यिनी कस्ता महान पुरुष थिए, जसलाई अब्रामका कुल पिताले पनि विजयमा हासिल गरेका थोकहरूको दशांश दिए। पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुभाइहरूबाट दशांश लिने आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि तिनीहरू पनि अब्रामकै सन्तान थिए, तर लेवीका वंशावलीमा नपर्ने यिनै मानिसले अब्रामबाट दशांश लिएका हुन् र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। यसमा विवाद गर्ने केही कुरो छैन कि सानाले ठुलाबाट आशीर्वाद पाउँदछ। एकातिर मरणशील मानिसहरूले दशांश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भन्ने घोषणा गरिएका नै उनै एकजनाले सो लिन्छन्। कसैले यो पनि भन्न सक्छ कि दशांश पाउने लेवीले पनि अब्रामद्वारा नै दशांश दिए, किनभने मल्कीसेदकले अब्रामलाई भेट्दा लेवी आफ्ना पिताको शरीरभित्रै थिए। 11 पदमा येशू मल्कीसेदक जस्तै। अब यदि लेवीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो। हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो, किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। किनकि जसको विषयमा यी कुराहरू भनिएका हुन्, उहाँ त अर्कै कुलका हुनुहुन्छ, जुन कुलबाट कसैले पनि कहिल्यै वेदीमा सेवा गरेको छैन। किनभने यो प्रष्टै छ कि हाम्रा प्रभु त यहुदाको कुलबाट उत्पन्न हुनुभएको हो। यस कुलको विषयमा पुजारीहरूका सम्बन्धमा मोसाले केही पनि भनेका छैनन्। यदि मल्कीसेदक जस्तै
अर्को पुजारी खडा हुने हो भने त यो कुरा अझ बढी प्रष्ट हुन्छ, जो पुर्खौली सम्बन्धी नियमको आधारमा होइन तर अविनाशी जीवनका शक्तिको आधारमा पुजारी बनेका छन्। किनकि उहाँको गवाही यो छ, मल्किसेदकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हो। किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकामको भएको हुनाले खारेज भएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ, जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौँ। अनि यो चाहिँ बिना शपथ भएको होइन। अघि पुजारी हुनेहरूले त साँच्चै नै बिना शपथ पुजारीको पद लिएका थिए, तर उहाँ चाहिँ शपथसहित पुजारी बन्नुभयो र उहाँको विषयमा परमेश्वर भन्नुहुन्छ, परम प्रभुले शपथ खानु भएको छ र आफ्नो मन बदल्नु हुने छैन। तिमी सधैँभरिको निम्ति पुजारी हो। यसैले यसुलाई उत्तम करारको जमानत बनाउँछ। अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए, किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैनथ्यो। तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अट्टल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। किनकि यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्दछ, जो पवित्र, दोषरहित, निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुहुन्छ। अरू प्रधान पुजारीहरूले जस्तै पहिले आफ्नै पापको निम्ति र त्यसपछि मानिसहरूका पापको निम्ति उहाँले दिनहुँ बलिदान चढाइरहनु पर्दैन। आफैलाई अर्पण गरेर उहाँले यो काम सधैँको निम्ति एकैपल्ट पुरा गरिदिनुभयो। किनकि व्यवस्थाले दुर्बल मानिसहरूलाई प्रधान पुजारी नियुक्त गर्छ, तर सदा सर्वदाको निम्ति सिद्ध तुल्याउनु भएको परमेश्वरका पुत्रलाई व्यवस्थाभन्दा पछि आएको शपथको वचनले नियुक्त गर्छ। आमेन। आउनुहोस्, यो परमेश्वरका वचन जुन हिब्रू अध्याय 7 को खण्डको पदहरूलाई मैले यहाँको अगाडि पढेर सुनाइसकेँ। यसलाई म सारांशमा सेयर गर्ने कोसिस गर्नेछु र यहाँनिर अहिले पढिएका पदहरूमा सारांशमा हामी हेर्नेछौँ। विशेषतः यहाँनिर पुजारी वर्गको पक्षलाई तुलना गरेर अहिलेको वर्तमान समय र अनन्तको समयसम्मको लागि विश्वासी जनहरूको तुलना। हामी को हौँ, प्रभु येशू को हुनुहुन्छ, मल्किसेदक, अब्राहम किन यहाँ तुलना गरियो, यी कुराहरूलाई हामी सारांशमा हेर्नेछौँ। यहाँ 2 पदको हिसाबले यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। यसलाई हामी ध्यान दिनेछौँ। यो 2 पदको जोड के हो भने मल्किसेदक सलेमका राजाका पछाडि हो। सर्वप्रथम त उहाँको हुनुहुन्छ भने धार्मिकता वा शान्तिका राजा हुनुहुन्छ। परमेश्वरले उहाँको पुजारीगिरी नियुक्त गरेको व्यक्तित्व हो, जसलाई यरुशलेमसँग सम्बन्ध राख्दछ। यस अर्थमा पुरानो करारको पुजारी वर्ग थिए। पुजारीगिरीका व्यवस्था जुन थिए लेवीका पुस्तकका हिसाबले र त्यो पुजारी वर्गका व्यवस्था, नियम, पुजारीको चाहिँ एउटा जुन विधि विधानहरू थिए, ती कुरासँग आज यहाँ विश्वासी जनहरूको तुलना यहाँ हिब्रूका लेखकले के बताउन चाहनुहुन्छ त? यहाँनिर विशेष गरेर येशू ख्रीष्टलाई ती मल्किसेदक अब्राहमको समयमा सदम र गोमराको प्रसङ्गमा जब अब्राहमले कैयौँ राजाहरूसँग
विजय प्राप्त गरेर आउँदाखेरि मल्कीसेदकको अगाडि आएर अब्राहम जस्ता महापुरुष झुकेर दशांश चढाएर झुकेका घटनालाई तुलना गरेर यहाँनिर हिब्रूका लेखकले तपाईँ र मलाई बताउन चाहनुहुन्छ। के बताउन चाहनुहुन्छ भने येशू ख्रीष्टको तुलनामा मल्कीसेदक जत्तिकै परमेश्वरले नियुक्त गर्नुभएको पुजारी भनेर यहाँ कम्पेयर गरेको पाउँदछौँ। Jesus is compared to Melchizedek of the Old Testament in a special priestly office. यो विशेष गरेर शरीरको तुलनामा होइन, कुनै पनि अर्थमा होइन, तर विशेष गरेर मल्कीसेदक जो पुजारी हुनुहुन्थ्यो, धार्मिकताको पुजारी, शान्तिको पुजारी हुनुहुन्थ्यो, परमेश्वरले नियुक्त गरेको पुजारी हुनुहुन्थ्यो, उहाँसँग येशूलाई तुलना गर्नुहुन्छ। यस पुरानो करारमा यी पुजारी व्यवस्था जुन थियो, पुजारीको व्यवस्था लेवी कुलको वंशलाई नै परमेश्वरले अधिकारै दिनुभएको थियो। यो मल्कीसेदक पुजारी परमेश्वरले धार्मिकता र शान्तिको पुजारी नियुक्त गरेको व्यक्तिसँग येशू तुलना गर्नुहुन्छ। यहाँ हिब्रूका लेखकले येशू ख्रीष्टलाई मल्कीसेदकसँग तुलना गरेर उहाँ जत्तिकै महापुरुषहरू संसारमा परमेश्वरका जनहरूको अगाडि सबैभन्दा प्रमुख पुजारी चाहिँ मल्कीसेदक हुन्। तर उहाँमा पनि झुक्नुहुने तपाईँ र हाम्रो पुर्खा अब्राहम हुनुहुन्थ्यो, जसको अर्थ प्रभु येशू ख्रीष्टलाई मल्कीसेदकसँग तुलना गरियो। किन? कुन अर्थ भने धार्मिकता र शान्तिको अर्थमा। मानिसको पुजारीगिरी त लेवी कुलका इतिहास हुँदैछ नि, त्यो जसरी परमेश्वरको आराधना सञ्चालन हुनुपर्थ्यो, बलिदानका कुराहरू सञ्चालन हुनुपर्थ्यो, त्यो पुजारी वर्गहरू मार्फत भएर परमेश्वरको तरिका थियो। त्यसको आधारमा समग्र परमेश्वरका जनलाई मगजमा यो छाप बसेको थियो कि यस मल्कीसेदक जस्ता अगुवाई पुजारीहरूको तरिकाबाट चाहिँ परमेश्वरलाई बलिदान चढाउने कुराहरू, उहाँलाई आराधना चढाउने कुराहरू, पुकार्ने कुराहरू, प्रार्थनाका तरिकाहरू त्यसरी अपनाइन्थ्यो पुरानो करारमा। यसै कारणले प्रभु येशू ख्रीष्टलाई मल्कीसेदकसँग तुलना गरियो, किनभने येशू पनि धार्मिक हुनुहुन्छ। मानिसको मगजमा येशू शान्तिको प्रतीक हुनुहुन्छ। यसैले गर्दाखेरि यो हिब्रूका लेखकले तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको धार्मिकता अनि उहाँको शान्ति, मल्कीसेदक भनेर पुरानो करारको चाहिँ परमेश्वरका जनहरूको निम्ति जो धार्मिक व्यक्ति, शान्तिको प्रतीक भनेर परमेश्वरले पुजारी छान्नुभएको थियो, उहाँसँग तुलना गरेर तपाईँ र मलाई आज यो देखाउँछ। हिब्रूका लेखकले प्रभु येशू ख्रीष्ट धार्मिक र शान्तिमा मल्कीसेदकलाई हेर्नुहोस्, उहाँ सबैको अग्रज हुनुहुन्थ्यो। येशू आज संसारकै अग्रज हुनुहुन्छ। आमेन। अब यसै गरी तपाईँ र मलाई हिब्रूका लेखकको हिसाबले we are called to resemble Christ in character and holiness. तपाईँ र मेरो जीवनको आचरणहरू, तपाईँ र मेरो हृदय र मगजका सोच विचारहरू, सम्पूर्ण आन्तरिक कुराहरू दिएर बाह्य व्यवहारिक कुराहरू सम्पूर्णतया उहाँको क्यारेक्टर नै येशू चाहिँ हुनुपर्छ भन्ने यहाँनिर हिब्रूका लेखकको सल्लाह हो। यो कुरो हामी यही पाउँदछौँ। हिब्रूका लेखकको जोड के हो भने पुजारी मल्कीसेदकसँग तुलना गर्नु भनेको यो हदै पवित्रताको एउटा खुड्किला हो, शान्तिको एकदमै उच्च खुड्किला हो, जहाँ हरेक इसाईले त्यहाँ मास्तिर उग्लिनका लागि येशूलाई केन्द्र बनाउनुपर्छ, येशूलाई उद्देश्य बनाउनुपर्छ, नत्र हिब्रूका लेखकले बताएका कुरामा हामी चुक्दछौँ। अर्को कुरा हामी यो हेर्न सक्दछौँ कि येशूलाई मल्कीसेदकसँग किन तुलना गरियो भन्नुहुन्छ भने हामी पाउँदछौँ हिब्रू अध्याय 7 देखि लगभग 20 पदसम्म हामी हेर्नेछौँ। यहाँनिर के पाउँछौँ भने येशूका पनि जसरी मल्कीसेदक पनि इतिहासमा 1-2 जग्गा देखा परे र यसको लामो टीका टिप्पणी छैन इतिहासमा, तर पनि मल्कीसेदक कस्तो व्यक्ति हुनुहुन्थ्यो भन्दाखेरि जसलाई परमेश्वरले पिक गर्नुभयो,
चुन्नुभयो, उहाँ हुनुहुन्थ्यो पिता माता उहाँको वंशको केहीको जिकिर गरिएको छैन। र उहाँ को हुनुहुन्थ्यो भन्दा परमेश्वरले पिक गर्नुभएको धार्मिक राजा हुनुहुन्थ्यो, शान्तिको राजा हुनुहुन्थ्यो। अब मल्कीसेदकसँग तुलना गर्नुको तात्पर्य अर्को यो पनि हो, अब मल्कीसेदकलाई पुरानो करारमा पुजारी वर्गहरूले के भने बुझ्दथ्यो भन्दा पवित्र धार्मिक व्यक्तित्व, शान्तिको राजा, जो चाहिँ पुजारीको मुख्य पुजारी हुनुहुन्थ्यो। त्यो अर्थमा सबैले मल्कीसेदकलाई एउटा आइडल मान्नुभएको थियो, लिड पर्सन मान्नुभएको थियो, एकदम धार्मिक व्यक्ति मान्नुभएको थियो। त्यो कारणले गर्दाखेरि येशूलाई मल्कीसेदकसँग तुलना गरियो। जसरी मल्कीसेदकको आफन्ता माता पिता वंशावली केही पनि उल्लेख गरिँदैन, त्यो मल्कीसेदकको विशेषता हेर्ने हो भने सुन्ने हो। यस्तै नै येशूको पनि कुनै वंशावली छैन, येशूको पनि मल्कीसेदक झैँ उहाँको पनि कुनै नातागोताको चर्चा छैन, उहाँको पनि मल्कीसेदक झैँ उहाँ पनि मिल्दोजुल्दो व्यक्तित्व हुनुहुन्छ शरीरमा। यसै कारणले उहाँसँग किन तुलना गर्दा भन्दा धार्मिकता र शान्तिको राजा मल्कीसेदक चाहिँ प्रभु येशू पनि हुनुहुन्छ। यसमा परमेश्वरको प्रभुत्व किन जोडिँदैन भने उहाँले संसारमा मानिस एउटा पुजारीको अगुवाई भएर संसारमा आएका कुरा जोडिएका हुनाले उहाँ मल्कीसेदक राजा शान्तिको प्रतीकसम्म जोड्न आइपुग्नुभयो। यसमा हामी 19 पदमा यहाँ लेखेका कुरा हामी हेर्छौँ 18 देखि, किनभने त्यो पहिलो आज्ञा चाहिँ कमजोर र बेकम्मको भएको हुनाले खारेज भएको छ, व्यवस्थाका कुरा गरियो। यहाँ पुरानो करार लेवी कुलका पुजारीगिरीको ती व्यवस्थाहरू मल्कीसेदक किन जोडियो भन्नुहुन्छ भने ती मल्कीसेदकको समयमा, अब्राहमको समयमा गरिने ती जम्मै विधि विधानका कुराहरू, पुराना करारका व्यवस्थाका कुराहरू जम्मै पालना गर्न नसक्ने भएका यथार्थको कारणले र ती कुरा जम्मै पालना गर्न नसकेपछि यसको औचित्य सकियो। त्यो कारणले गर्दाखेरि येशू ख्रीष्टलाई औल्याउन परमेश्वरले यहाँ हिब्रूका लेखकलाई प्रयोग गर्नुभयो कि हिब्रूका लेखकद्वारा यहाँ हे मानव जाति हो, तिमीहरूलाई पुरानो करारमा जति पुजारीगिरीका तरिकाहरू व्यवस्थाहरू दिएको थियो लेवी कुलका वंशबाट, ती कुराहरू अब काम लाग्दैन। अब भनेको नयाँ प्रतिज्ञाको समय छ। यसैले येशूलाई हेर, कस्तो दृष्टिकोणले हेर त? मल्कीसेदकको दृष्टिकोणले हेर। उहाँ उत्तिकै पवित्र, उहाँ शान्तिको राजा नै हुनुहुन्छ र उहाँप्रति विश्वास कायम राख्ने उद्धार हुनेछ। यही नै हो उहाँमा, किनभने पूर्णता छ। Perfection could not arise from the Levitical priesthood so as to offer a sacrifice for the sin. अब पाप मोचनका लागि, पापको ज्याला चुकाउनका निम्ति पुरानो व्यवस्था लेवीका समयका ती अब्राहमका समयका पुजारीगिरीका जुन नियमहरू थिए, व्यवस्थाहरू थिए, त्यसमा भोग बलि गर्ने हरेक इत्यादि कुराहरू थिए। ती कुराले मानिसका उद्धार हुँदैन, किनभने ती कहिले पनि पूर्ण थिएन, पर्फेक्ट थिएन, शुद्ध थिएन। यी कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टमा हामी छर्लङ्ग भएर जानपर्छ। व्यवस्था कायम गरेर सम्भव छैन, तर प्रभु येशूमा फर्किनुहोस्, मल्कीसेदक झैँ गरी येशूलाई हेर्नुहोस् अनि तपाईहरुको उद्धार हुन्छ। हिब्रूका सल्लाह यो छ। 19 मा यस्तो लेखिएको छ, किनकि व्यवस्थाले केही कुरा सिद्ध तुल्याएन र त्यसभन्दा अझ उत्तम आशा दिएको छ, जसद्वारा हामी परमेश्वरको नजिक पुग्छौं। आमेन। यो जडी कुरो चाहिँ किन पुरानो करारको मल्कीसेदकका पुजारीगिरी लगायत लेवी समयका लेवी कुलका ती व्यवस्थालाई किन तुलना गरियो भन्दाखेरि ती व्यवस्थाले चाहिँ विशेष गरेर यो जिम्मेवारको भूमिका मात्रै खेल्नका लागि दिएको थियो। जुन चाहिँ भूमिका के हो भने व्यवस्था चाहिँ just to lead the people of God to the cross. येशू ख्रीष्टको क्रुससम्म डोर्याउने गार्जियनको एउटा जिम्मेवार मात्रै दिएको थियो ती व्यवस्थाहरूलाई। त्यसै कारणले अब्राहमको समयमा आरोन
मोसाको समयमा आरोन र अब्राहमको समयमा मेल्किसेदक, यी व्यवस्थाका चाहिँ पुजारी गिरीहरूका ती पुजारी वर्गका अगुवाईहरूको समयका जति पनि नियम विधिहरू थिए त्यसले के काम गर्दथे भन्दा मात्रै येशू ख्रीष्टसम्म डोराउने काम मात्रै गर्दथे। जब येशू ख्रीष्ट संसारमा आउनुभयो, येशू ख्रीष्ट खुदले जम्मै त्यो पुजारीगिरीको जिम्मेवार सबै उहाँले हातमा लिनुभयो। लो पुरानो जुन व्यवस्थाहरू थिए, नियमहरू थिए, पुजारीगिरीका जुन तरिका थिए, सबै यहाँसम्म मात्र रद्द गरियो। अब म सबै ह्यान्डओभर गर्छु, म लिन्छु, लेट मी ह्यान्डल एभ्रिथिङ टु द क्रस। अनि येशू ख्रीष्टले क्रुसमा लगेर सबै व्यवस्था किल्ला ठोकेर रद्द गरिदिनु भयो। यो हामी नयाँ करारका पत्रमा पाउँदछौँ। किन त्यसो गर्नुभयो? किनभने खुद प्रभु येशू ख्रीष्ट नै प्रधान पुजारी भएर आउनुभयो। तपाईँ सबै विश्वासी जनहरूका निम्ति, जसले उहाँमा विश्वास गर्छ, उहाँहरूका निम्ति ऐन्दादेखि उपरान्त पुजारीगिरीका केही पनि कुरो रहेन। अब यहाँनिर पुलपेटमा आएर हामी बाइबल स्टडी ग्रुपमा कहीँ आराधना गरिएका ठाउँहरू, गिर्जाघर हुँदो हामी पास्टर, पुजारी, टिचर, प्रिचर पाउँछौँ, एल्डर, डिकेन्स, तर त्यो चाहिँ कम्प्लिटली फरक अर्थमा, त्यो चाहिँ पुरै फरक अर्थमा, जुन पुरानो करारको पुजारीगिरीको अर्थमा होइन। अहिले तपाईँ हामी सबै पुजारी हौँ, सबै, वी अल आर सेन्ट्स अफ क्राइस्ट। र प्रधान पुजारी चाहिँ को हुनुहुन्छ? हामीले कभर गरेर आइसकेका छौँ, खुद येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। यस अर्थमा तपाईँ र म पुरानो करारमा पुजारीहरू चाहिन्थे। परमेश्वरकै कुल वंशबाट, लेवी कुलकै वंशबाट छानिएर कुनै पुजारी हुन पर्दथ्यो। अब त्यो समय सिद्धियो। जुन दिन प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, क्रुसमा चढ्नुभयो, मारिनुभयो, गाडिनुभयो, पुरानो करारको व्यवस्था सबै सकियो। जसको अर्थ के आज हामी तपाईँलाई त्यो नियम लागू हुन्छ? यस, लागू हुन्छ। तर हामीले कायम राख्नुपर्छ? जरुरी छैन। किनभने तपाईँ र म येशूलाई विश्वास गरेर हामी अगाडि हिँडेका छौँ भने तपाईँ मेरो प्रधान पुजारी येशू खुद हुनुहुन्छ। उहाँलाई पुकारे भइहाल्छ। अनन्तको प्रधान पुजारी उहाँ नै हुनुहुन्छ। हालेलुया। यो चाहिँ यहाँनिर हिब्रूका लेखकको जोड छ तपाईँ र मलाई। यहाँनिर मुख्यतया यहाँनिर 23 पदमा यस्तो लेखिएको छ, अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए, किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैनथ्यो। तर येशू चाहिँ अनन्त हुनुभएकाले उहाँको पुजारी पद अटल रहन्छ। आमेन। यहाँ जडी कुरो चाहिँ पुरानो करारको पुजारीगिरी, पुजारी वर्गका नियम विधि व्यवस्थाहरू किन आज हामी गरेरै हिँड्नु पर्दैन? यसलाई किन कायमै राखेर हिँड्नु पर्दैन? किनभने येशूले ती जिम्मेवार सम्पूर्ण कुराहरू उहाँ खुदले उठाउनुभयो, क्रुसमा लगेर सबै कुरो पूर्ण गर्नुभयो। अनि उहाँ नै समग्र इसाई जगतका अनन्तको लागि प्रधान पुजारी हुनुहुन्छ। आमेन। किन? हामीले यसको अर्थ पनि यहाँनिर बुझ्यौँ 23 पदमा। किनभने पुजारीगिरीहरू जुन पुरानो करारका, पुरानो प्रतिज्ञाका पुजारीगिरी थिए, उहाँहरू बिति जान्थे। नयाँ व्यवस्था निर्माण गर्नु पर्थ्यो, बिति जान्थे, बदलिँदो थियो व्यवस्थाहरू। तर आज येशू आएर गएका कारणले यी अनन्तसम्म त्यही नै रहनेछ। यस, प्रभु येशू सदाको लागि तपाईँ र मेरो प्रधान पुजारी हुनुहुन्छ, कहिले पनि बदलिने छैन। र 25 पदमा फलस्वरूप उहाँद्वारा परमेश्वरका नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। आमेन। यहाँ ती व्यवस्थाले दोहोऱ्याउने काम गरे, परमेश्वरकै व्यवस्थाहरू दोहोऱ्याएर क्रुससम्म टाले। अब प्रभु येशूले ती कुरा सम्पूर्ण आफूमा जिम्मा लिनुभयो। जम्मै पापको दोषसँगै ती व्यवस्था पनि रद्द गरिदिनुभयो। यस, क्रुसमा सम्पूर्ण दोष सिद्धियो। जसले प्रभु येशूमा विश्वास गर्नुहुन्छ, तपाईँको दोष क्रुसमा टुङ्गियो, सिद्धियो। तपाईँ अब धर्मी हुनुहुन्छ। मात्र हृदयले येशूलाई विश्वास गर्नुहोस् कि उहाँ चाहिँ तपाईँको अनन्तको लागि प्रधान पुजारी हुनुहुन्छ। आमेन। यसले गर्दाखेरि आज
आज येशू ख्रीष्ट तपाईँ र हाम्रो बीचमा हुनुहुन्छ। तपाईँ र मेरो मध्यस्थकर्ता हुनुहुन्छ। यसैले हामीलाई ती लेवी समयका मल्किजेदकका समयका ती पुजारीगिरीका व्यवस्थाहरू चाहिँदैन, किनभने प्रभु येशू अलरेडी हुनुहुन्छ तपाईँ र मेरो बीचमा। कुन अर्थमा? अनन्तको अर्थमा। त्यसैले यसलाई फेरि फर्केर हामी जानु पर्दैन। अब अन्त्यमा यहाँलाई 25 पद फेरि दोहोऱ्याएर पढेँ। यहाँले ध्यान दिएर सुन्नुहोस्। जुन पुजारीगिरीहरू रद्द भयो, येशू चाहिँ अनन्तको पुजारी भएर आउनुभयो। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। नो क्वेसन, प्रश्न छैन। यो यही साँचो अनि यो कुरो सम्पूर्ण संसारका मानिसहरूका निम्ति हो जसले यसलाई विश्वास गर्नुहुन्छ। यस, तपाईँ र मेरो प्रधान पुजारी प्रभु येशू नै हुनुहुन्छ। किन भन्नुहुन्छ भने यहाँ हामी रहेका अलिकति पदहरू पढ्छौँ 26मा, किनकि यो उचित थियो कि हाम्रा लागि यस्ता एकजना प्रधान पुजारी हुनुपर्दछ जो पवित्र, दोषरहित, निष्कलङ्क, पापीहरूबाट अलग र स्वर्गभन्दा पनि माथि उचालिएका हुनुपर्छ। आमेन। यो कारणले प्रभु येशूले तपाईँ र मेरो प्रधान पुजारी बनेर अनन्तको निम्ति हामीहरूको अगुवाईमा हुनुहुन्छ। अब आराधक चाहिँ को? त तपाईँ हामी सबै आराधक हौँ। उहाँलाई हामी 24 घण्टा उपलब्ध पाउन सक्छौँ। उहाँलाई हामी प्राप्त गर्न सक्छौँ। जहिले पनि उहाँको उपस्थिति हामी महसुस गर्न सक्छौँ। यसैले आफैलाई अर्पण गरेर उहाँको यो काम सधैँको निम्ति एकै पल्टमा पुरा गरिदिनु भयो। आमेन। उहाँले आफैलाई समर्पित गरेर क्रुसमा टाँगेर प्रधान पुजारी भइदिनु भयो। अब हामीले अर्को पुजारी नियुक्त गर्नुपर्ने जरुरी छैन। अन्तिममा म बुधा समेटे यहाँलाई ध्यान दिनुहोस्। आज हामीले हिब्रू अध्यायको 7 को 1 देखि अन्तिमसम्म 28 पदसम्म नम्बर 1 याद गर्नुहोस्। आजको खण्डदेखि यति नै लगेर जानुभयो भने तपाईँले काफी हुनसक्छ। जुन कुरो मैले तयार पारेको छु हेर। नम्बर 1, येशू एक्लै हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, काफी हुनुहुन्छ। यो 3 पदको हिसाबले। दोस्रो, उहाँ अब्राहम भन्दा पनि महान हुनुहुन्छ। यस। अनि तेस्रो, उहाँ यहुदी व्यवस्थाका हिसाबले जुन पुजारी वर्गका जुन मान्यता थिए ती कुराहरू सबै यहुदी कुलका पुजारीगिरीभन्दा सर्वोच्च प्रधान चाहिँ येशू नै हुनुहुन्छ। चौथो, येशू सर्वोच्च प्रधान पुजारी हुनुहुन्छ, विशेष गरेर 11 र 19 पदको हिसाबले। र पाँचौं, येशूले जुन प्रधान पुजारीको अहोदा लिन भयो त्यो चाहिँ अनन्तको लागि छ। याद गर्नुहोस्, येशूको प्रधान पुजारीको जुन अहोदा छ, अफिस छ, that is for permanent position, त्यो चाहिँ अनन्तको उहाँको अहोदा हो। विशेष गरेर 23 र 24 पदको हिसाबले। अनि छैठौं के छ भनेर उहाँले गर्नुभएका, प्रभु येशूले गर्नुभएका जुन कार्य छ त्यो चाहिँ मजबुत छ, निश्चित छ, मजबुत र निश्चित छ, अनन्तको लागि साँचो छ। यो 20 र 22 पदको आधारमा र अन्तिममा येशू ख्रीष्टले तपाईँ र मलाई निश्चित, निसन्देह अनन्तको जीवन दिन सक्नुहुन्छ। अनन्तको बिछोड वा मृत्युदेखि बचाएर अनन्तको जीवन दिन सक्नुहुन्छ। 25 पदको सार यति नै राखौँ आजलाई। हिब्रू अध्यायको 7 हामीले निरन्तर अध्याय 6 देखि नै प्रधान पुजारीको तुलनामा हामीले हेर्दै आएका छौँ। आजलाई यति राखौँ। सम्पूर्ण यहाँलाई परमेश्वरले आशिष गरेका हुन्। सबैलाई जय मसीह।